जोमसोममा छौँ है अहिले जोमसोमको रानीपो भन्ने ठाउँमा हो आज चाहिँ डे 2 हैन हिजोको ब्लग त्यस्तै हो जानी हो हिजोको चाहिँ अब त्यही राति भएर त्यस्तै भयो केही देखेन हैन अब डाइरेक्ट आज यतैबाट कन्टिन्यू गरौँ है अनि हामी पहिला बसेको नि यही होटलमा हो है यहाँको सिन चाहिँ दामी छ कि अहिले जस्तो यो है चाहिँ पुरा त्यतापट्टि चाहिँ पुरा माउन्टेन छ हैन अनि यहाँ मुक्तिनाथ चाहिँ अब त्यो डाँडाको उतापट्टि हो है अब आज त्यतै जाने हो एन्ड यस यता पछाडि चाहिँ पुरा के भन्छ यो हिल छ है अनि उता नि माउन्टेन छ हैन माउन्टेन छ सही छ भ्यू चाहिँ एकदम दामी 360 भ्यू So welcome back to the channel everyone. I hope you guys are doing absolutely fine. And yes, today is the day 2 in Mustang, and right now we are heading towards Muktinath. So yeah, आज Muktinath तिर गइन्छ अनि हल्का दर्शन सर्शन हैन त्यही हो गाडी पनि हल्का चिसोले बसेछ है सो आई गेस आई वोन्ट बी टकिङ मच अनि त्यही हो जस्ट इन्जॉय द राइड अहिले त यताबाट बनाएछ यार बाटो पहिला यताबाट जानु पर्थ्यो हेर्न कुकुर भोटे कुकुर हुन्छ नि पुरा तिनीहरूले भेडा लिएर हिँड्छ क्या यस्तो सही हुन्छ यता हेर मान्छे नि चाहिन्न के खाट पहिलाको त्यताबाट जाने थियो अहिले यता बनाएर रहेछ के ए घुवा पारेर हाल्नुपर्छ
पहिलाको बाटो चाहिँ यहाँबाट आउनु पर्थ्यो है अहिले चाहिँ यस्तो ठाडै बनाइदिए रहेछ अड्केछ जिप हेट यस्तो बाटोमा हालेर सो यसले चाहिँ यो नयाँ पिचमा छौँ हामी होइन अघि अक्सिजन छैन नि त त्यही भएर बाइकले पिकअप देखाइन क्या अक्सिजन लो भएपछि दिन्न नि त बाइकले राम्रोसँग पिकअप बाइक जान्छ
A few moments later. मैले चाहिँ डाइरेक्ट हेलिप्याडमा ल्याएर पार्किङ हानिदिएँ होइन केटाहरू आइपुगेको छैन केटाहरूलाई कुर्नु पऱ्यो जस बेली प्यानल निकालेर ठोकेको छैन बाइक नत्र त्यो फुट्थ्यो त्यही हो बाइक चाहिँ यहाँ हेलिप्याडमा पार्किङ छ अनि त्यो चाहिँ मुक्तिनाथ भयो है अनि त्यहाँनिर चाहिँ बुद्धको मूर्ति छ स्ट्याचु छ होइन पहिला आउँदाखेरि चाहिँ त्यो बन्दै थियो अहिले चाहिँ सब रेडी छ है 2 वर्ष अगाडि आउँदा चाहिँ भर्खर बन्दै थियो अनि यहाँ भ्यू दामी छ सो 360 भ्यू यस्तो छ यहाँको ती दामी छ A few moments later. Vlogging हो क्या vlogging अनि कसै कता हाल्ने खुट्टा पहिला घुमाउने हो के गर्ने यसले चाकमा हान्ने खोइ सही सागमा आन न सो यस अहिले चाहिँ हामी मुक्तिनाथबाट फर्किसकेको छ होइन एन्ड यहाँ अहिले चाहिँ बाइकले पिकअप नि देखाएन यार त्यही हो आजको चाहिँ यति नै एन्ड गर्छु होइन अब दुम्बा लेकको एनदर भ्लग हुन्छ सो स्टे ट्युन्ड है स्टे सब्सक्राइब्ड
किप अन सपोर्टिङ लाइक सब्सक्राइब एन्ड सेयर धुलोले गर्दा खिच्नै मन नलाउने क्या अरू भन्दा नि उफ बन्द भयो सही